राजनीतिको बदलिँदो रङ यो विशेष संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र पछिल्लो 1.5 हप्ताका अवधिमा जे प्रकारका घटनाक्रम भए र त्यसको जुन ठाउँमा गएर एउटा निरूपण भएको छ, के त्यो युद्ध विराम हो कि युद्ध अन्त। 25 गते बस्ने नेकपा स्थायी समितिको बैठकले सचिवालयको बैठकभन्दा फरक परिदृश्यको निर्णय गरेर जान सक्छ। के अब सरकार साँच्चै नै अस्थिर बनिसकेको हो या केपी ओली 5 वर्षका लागि प्रधानमन्त्री हुने बाटो थप खुलेर गएको छ। नेकपा महाधिवेशनको समेत चर्चा चल्दै गर्दा नेकपा भित्र जे प्रकारका पात्र र पात्रताहरू देखिए यसले मुलुकलाई नै अस्थिर बनाएको छ। एउटा मार्क्सवादी पार्टी, एउटा लेनिनवादी पद्धति अपनाएको पार्टीभित्र जे प्रकारका गतिविधिहरू, जे प्रकारका हरकतहरू, सांसदको हस्ताक्षर गर्नेदेखि लिएर एउटा व्यक्तिको व्यवस्थापनका लागि सम्पूर्ण देशलाई नै ठप्प पारेर राख्ने जो अवस्था देखियो, के यही हो मार्क्सवादी चिन्तन? के यही हो मार्क्सवादी कार्यप्रणाली? जनताप्रति जुन हिसाबबाट जिम्मेवार र जवाबदेही बन्नु पर्थ्यो त्यो विषय किन यति धेरै छायामा पर्यो? आज हामी राजनीतिक दर्शनशास्त्रमा विद्यावारिधि गर्नुभएको छ, मार्क्सवादी चिन्तक हुनुहुन्छ डाक्टर खगेन्द्र प्रसाईसँग राजनीतिको बदलिँदो रङमा आज खास गरी हामी सरकार चलाइरहेको दलभित्रका पात्र, पात्रता, चरित्र, घटना र भोलिको जुन चित्र देखिँदैछ त्यो विषयमा कुराकानी गर्छौँ। डाक्टर खगेन्द्र प्रसाई यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद तपाईलाई। सिधै कुराकानीमा जान्छु। नेकपाभित्र जे प्रकारको परिदृश्य अहिले देखिया छ, नेकपाले जसरी पछिल्लो दिनको आफ्ना समस्याहरूलाई समाधान गरेको भनिएको छ, यो युद्ध विराम हो कि युद्ध अन्त? सुन्नु न, तपाईँको भाषा चाहिँ यो अलिक मिलिटरिस्टिक भयो कि जस्तो। किन यसलाई युद्ध विराम या युद्ध अन्त या युद्ध मिलिटरी ल्याङ्ग्वेजमा भन्ने, यसलाई अलिक लोकतान्त्रिक भाषामा भनौँ न, होइन? यो पार्टीभित्र हुने अन्तरसङ्घर्षको, पार्टीभित्र हुने अन्तरसङ्घर्षका कारण अनेक होलान्। त्यसका पात्र अघि तपाईँले भने जस्तै पात्रता भरक होलान्। अन्तरसङ्घर्ष यस्तै हुँदै आएको छ नेकपामा अहिले यो एकीकरणपछि। अब एकैछिन डाक्टर साहब तपाईँलाई रोक्छु। हामीले आवाज राम्रोसँग सुनाउन सकिरहेका छैनौँ। प्राविधिक मित्रहरूले एकचोटि आवाजलाई व्यवस्थापन गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। इको आइरहेको छ। डाक्टर खगेन्द्र प्रसाईको जे उहाँले भनिरहनु भएको छ त्यो राम्रोसँग सुन्न सकिएको छैन। डाक्टर साहब एकचोटि फेरि बोलौँ त, हामी यसलाई परीक्षण गरौँ। हेलो, अहिले राम्रो सुनिएको छ डाक्टर साहब। अब कुराकानी सुरु गरौँ। मैले सोधेको प्रश्न थियो यो युद्ध विराम हो कि युद्ध अन्त भनेर। यसलाई किन यो मिलिटरिस्टिक ल्याङ्ग्वेजमा किन छलफल गर्नु र, होइन? मैले यसै तपाईँलाई एउटा अर्थमा भनेको, यसलाई लोकतान्त्रिक भाषामा भन्नुपर्दाखेरि, होइन, लोकतान्त्रिक भाषामा भन्नुपर्दा नेकपामा खास गरेर यो जसरी अभिव्यक्त हुँदैछ, जसरी विकसित हुँदैछ, त्यो भनेको यसले फेरि पनि लोकतन्त्रको सामान्य सङ्कटलाई नै प्रतिनिधित्व गर्छ, अभिव्यक्त गर्छ। र यो बिचमा 1-2 वर्षमा जसरी नेकपामा अन्तरसङ्घर्षहरू, अन्तर्द्वन्द्वहरू अभिव्यक्त हुन्छन्, अनि ती सेटल हुन्छन्, अनि अभिव्यक्त हुन्छन्, अनि फेरि थान्कामा लाग्छन्, यो प्रक्रियाभित्रकै एउटा प्रक्रियाको रूपमा आएको छ। यो अलिक बेग्लै, नितान्त गुणात्मक रूपले भिन्न खालको प्रक्रियाको रूपमा आएको छैन। यो तपाईँकै भाषामा भन्नुहुन्छ युद्ध अन्त पनि डेफिनेटली होइन, यो चाहिँ युद्ध विराम पनि होइन होला भन्छु म फेरि पनि। तर तपाईँले सैनिकी भाषा किन प्रयोग गर्नु? नेपालको कम्युनिस्ट पार्टी प्रजातान्त्रिक प्रक्रियामै छ, लोकतान्त्रिक प्रक्रियामै छ, अझ संसदीय प्रक्रियाभित्र छ। त्यसकारण त्यो भाषा प्रयोग नगरौँ। उहाँहरूको जो स्थिति देखिया छ त्यसलाई धेरै अस्वाभाविक पनि नमानौँ भन्दै गर्दा पार्टी एकीकरण प्रारम्भ पछिको भन्न पर्ला, पार्टी एकीकरण प्रारम्भ पछिको सबभन्दा ठुलो सङ्कटको एक प्रकारको व्यवस्थापन पछिल्लो घटना होइन र? सबभन्दा ठुलो सङ्कटको व्यवस्थापन हो। त्यसो भनेर त्यसलाई तपाईँले मिलिटरिस्टिक ल्याङ्ग्वेजमै अभिव्यक्त नगरौँ मात्रै भने मैले खासै त्यो त्यति धेरै सिरियसली पनि भने होइन। यो चाहिँ तपाईँ, किनभने यहाँ चाहिँ प्रधानमन्त्री हटाउने या राख्ने भन्ने विषयसँग सम्बन्धित भएर उत्पत्ति भएको जुन सङ्कट थियो या अन्तर्द्वन्द्व थियो, त्यो चाहिँ अहिलेलाई केही समयलाई शिथिल भयो, सिज फायर भयो। तपाईँकै भाषामा ल मिलिटरिस्टिक ल्याङ्ग्वेजमै सिज फायर भयो भन्ने बुझ्यो दुवै साइडबाट। तर त्यहाँनिर तपाईँले यो विषय कुरा गरिरहँदाखेरिमा यो खालि अध्यादेशबाट सृजित समस्या थियो या पार्टी एकीकरणदेखि के असन्तुष्टिहरूको एउटा प्रस्फुटन थियो?
यो पार्टी एकीकरणबाटै जुन मैले धेरै समयदेखि भन्दै आएको के थियो भने पार्टी एकीकरणको प्रक्रिया नै पर्याप्त रूपले जनवादी या लोकतान्त्रिक थिएन। यतापट्टिका केही मानिसहरू र उतापट्टिका केही छानिएका मानिसहरू र धेरै उतापट्टिका मानिस र धेरै यतापट्टिका मानिसहरू बाहिर परेर एक्सक्लुड भएर जुन पार्टी एकीकरणको प्रक्रिया अगाडि बढेको थियो र धेरै नेताहरूलाई त यो सरप्राइज जस्तो भएको थियो नि, किनभने उतापट्टिका पनि थोरै छानिएका चुजन मान्छेहरू भन्छ नि हाम्रो भाषामा, यतापट्टिका पनि थोरै चुजन मान्छेहरू चाहिँ इन्भल्भ भएर भएको प्रक्रियाले धेरै बृहत्तर एकीकरणलाई अगाडि लान्छ भन्ने कुरा अनुमान गरिएको थिएन। मैले त्यति बेलादेखि नै यसको आलोचना यसरी नै गरेको थिएँ। अनि यो हुँदै आउँदै गइसकेपछि अहिले त्यो सबैभन्दा बढी चाहिँ शक्तिको अभ्यासको अर्थमा एकलौटी ढङ्गले शक्तिको अभ्यासको अर्थमा अध्यादेश आयो। एकलौटी भनेको पार्टीमा छलफल नभइकन, क्याबिनेटमा पनि छलफल नभइकन, पार्टीको शीर्षस्थ कमिटीहरूमा सचिवालयसम्ममा छलफल नभइकन, सचिवालय त परै जाउँ केही अध्यक्ष दुईटाको बिचमा पनि छलफल नभइकन के अरे अध्यादेश आइसकेपछि त्यो अध्यादेश चाहिँ यही कन्ट्राडिक्सनको सबैभन्दा उपल्लो अभिव्यक्ति थियो, क्लाइमेक्स थियो र के अध्यादेश त एउटा सामान्य घर त्यसले न्यू बत्तै बनाइदिएको हो। भित्रभित्रै चाहिँ पार्टी र सरकार जसरी चलिरहेको थियो त्यसले चाहिँ जङ्गलमा एउटा डढेलो लाग्ने स्थितिको सृजना गरेको थियो। कसैले चाहिँ सलाइको काँटी कोरिदिएको मात्रै नहो अध्यादेश त। तर सरकार सञ्चालनमा जे प्रकारको प्रवृत्ति देखियो, अर्थात् खास गरी प्रधानमन्त्री केपी ओलीको जो सरकार चलाउने या पार्टी चलाउने जो विधि या उहाँको शैलीको कुरा उठाएको छ, यो मार्क्सवादी हिसाबबाट हेर्दाखेरिमा चाहिँ उहाँ अधिनायकवादी बाटोमा या निरङ्कुश बाटोमा या एकल निर्णय गर्ने र मैले जे भन्छु त्यही नै सही, करिब करिब त्यस्तै होइन उहाँको शैली? सम्भवतः त्यस्तै होला या हुनसक्छ। त्यस कारणले उहाँले जस्तो माफी माग्नुभयो सचिवालयको बैठकमा, मबाट केही गल्तीहरू भए म माफी माग्छु भन्नुभएको छ सुनियो होइन। त्यो चाहिँ अलिक अमूर्त जस्तो छ। त्यो के गल्तीमा माफी माग्नुभएको भन्ने कुरा क्लियर नभइसकेपछि सम्भवतः मैले पार्टी सरकार सञ्चालनमा केही गल्ती गरेँ भनेर अमूर्त भाषामै भनिएको कुरा क्लियर चाहिँ छैन। तर मैले तपाईँलाई धेरै ठुलो मार्क्सवादी हिसाबले या अर्को एकदम आदर्श लोकतान्त्रिक हिसाबले मूल्याङ्कन गर्ने एउटा तरिका हो भने अहिले नेपालको संविधानले परिकल्पना गरेको राजनैतिक दल र नेकपाकै विधानले परिकल्पना गरेको या विधानले स्थापित गरेको नेकपा अन्तर्गत सरकार पनि चलेको छैन, नेकपा पनि चलेको छैन। उदाहरणको लागि नेपाल संविधानले सबै पार्टीहरू लोकतान्त्रिक हुनुपर्छ भन्छ। लोकतान्त्रिक हुनु भनेको के हो भने ती पार्टीहरूका मूलभूत निर्णयहरू या सबै निर्णयहरूलाई एकदमै ठुलो एक्सट्रिम फर्ममा ती पार्टीका निर्णयहरू मात्रै भन्नु एकछिनलाई सजिलोको लागि है, मैले सबै पनि नभनौँ, मूलभूत मात्रै पनि नभनौँ, सबै के अरे पार्टीका निर्णयहरू तपाईँको लोकतान्त्रिक विधिबाट गरिनुपर्छ भन्ने प्रष्ट संविधानले अपेक्षा गर्छ। यो पार्टीको आन्तरिक मामला रहेन। अब हाम्रो संविधान अनुसार र लोकतान्त्रिक पद्धतिमा पार्टी कसरी चल्छ भन्ने कुरा पार्टीको आन्तरिक मामला होइन, यो संविधानसँग सम्बन्धित पनि छ, आम लोकसँग पनि सम्बन्धित छ। त्यसैले अब यदि पार्टीका अधिकांश निर्णयहरू या सबै निर्णयहरू चाहिँ पार्टीबाट, पार्टी च्यानलबाट या पार्टीको समझदारी या पार्टी कमिटी प्रणालीबाट हुँदैनन् भने यसले संविधानले परिकल्पना गरेको लोकतान्त्रिक पार्टीलाई नै उल्लङ्घन, लोकतान्त्रिक पार्टीको अवधारणाले नै उल्लङ्घन गर्यो। एक अब शून्यहरूका अनुसार चाहिँ त्यसरी निर्णयहरू भएका छैनन् भन्ने छ र हामीलाई जहाँसम्म जानकारी छ पार्टीगत हिसाबले कुनै पनि राजकीय निर्णयहरू भएको मलाई आजसम्म थाहा छैन। मन्त्रीको नियुक्तिदेखि कुन पोलिसी लागू गर्नेदेखि बजेट कस्तो हुन्छ भन्ने बारेमा अहिले चाहिँ नेकपा एमालेको पार्टीभित्र ठुलो छलफलको विषय भइसक्नु पर्थ्यो र नेकपा एमालेको एउटा ठुलो टिमले बजेटको खाका तयार गर्दै हुनु पर्थ्यो यदि यो पार्टी लोकतान्त्रिक थियो भने, मार्क्सवादी थियो या जनवादी थियो भने। तर तपाईँले त्यो भन्दै गर्दा नेकपामा पछिल्लो दिनमा जो प्रकारको परिदृश्य देखियो, पार्टीका बैठकहरू निरन्तर रूपमा बस्दै नबस्ने, केन्द्रीय समिति त उहाँहरूको यति ठुलो छ, अहिले यो सङ्क्रमणको अवस्थामा त बस्न सक्ने कुरै भएन। स्थायी समितिका लागि पनि सदस्यहरूले लिखित रूपमा आफ्ना अध्यक्षहरूलाई आवेदन दिएर बैठक बोलाउनुहोस् भन्नुपर्ने, विधानका हिसाबबाट 3 महिनामा बैठक निरन्तर बस्नु पर्थ्यो। उहाँहरूको स्थायी समितिको आकार र मन्त्री परिषदको आकार धेरै फरक छैन र अन्ततः तपाईँले भने जस्तो पार्टीको अध्यक्ष प्रधानमन्त्रीले अब चाहिँ अमूर्त रूपमा म सरकार पनि पार्टीको सल्लाहमा चलाउँछु, पार्टी पनि साथीहरूको सल्लाहमा चलाउँछु भन्ने ठाउँमा त जानु भएको छ। तर यसले चाहिँ प्रधानमन्त्रीको या पार्टी अध्यक्ष केपी शर्मा ओलीको मात्रै गल्ती देखायो कि अरूको पनि कमजोरी छ त्यहाँनिर? अब यस्तो हुन्छ, अरूको कमजोरी सबैसँगै पार्टी प्रणालीकै कमजोरी छ होइन। पार्टी प्रणाली अन्तर्गत चलाउँ भनेर माग नगर्ने साथीहरूले पनि कमजोरी रहने भयो त्यसमा।
तर मूलभूत कमजोरी त जोसँग बढी शक्ति केन्द्रित भएको छ, जसले बढी शक्तिको अभ्यास गर्ने अख्तियारी पाएको छ, त्यो उसले जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यो स्वाभाविक कुरा हो। र मैले तपाईँले अहिलेको कुरैमा थप्थेँ, तपाईँकै प्रश्नमा मैले थप्थेँ, संविधान अन्तर्गतै यो पार्टी लोकतान्त्रिक छैन। एक, संविधान अन्तर्गत परिकल्पना गरिएको पार्टी जस्तो हुन्छ त्यो अनुसारको छैन। दुई चाहिँ के छ भने नेकपाकै विधान, अब मार्क्सवादी लेनिनवादी हिसाबले मूल्याङ्कन गर्नुभन्दा मैले तपाईँलाई अघि भनेको नेकपाकै जुन विधान हो त्यो विधान अन्तर्गत नै यो पार्टी चलेको छैन। उदाहरणको लागि म तपाईँलाई भनौँ, नेकपाको विधानमा अध्यक्षलाई ठुला निर्णय गर्ने, राजनीतिक निर्णय गर्ने अधिकारै छैन विधानमा, है। एक। दुई, राजनैतिक निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू र राजनीतिक प्रकृतिका निर्णयहरू, सङ्गठनात्मक निर्णयहरू सबै कि केन्द्रीय कमिटीले गर्छ कि स्थायी कमिटीले गर्छ। त्यस्तो त अहिलेसम्म भएको छैन नि त। त्यो भनेको के हो भने, उदाहरणको लागि प्रधानमन्त्रीको मूल्याङ्कन अब स्थायी कमिटीले गर्न सक्छ। प्रधानमन्त्रीको कार्य सम्पादन ठिक छ कि बेठिक छ, प्रधानमन्त्रीको निरन्तरता हुनुपर्छ कि पर्दैन, सुधारिनुपर्छ कि पर्दैन, या अहिलेकै ठिक छ भन्ने कुराको निर्णय चाहिँ स्थायी कमिटीले गर्ने अधिकार राख्छ, हैन। तर त्यसरी त परिचालित भएको छैन स्थायी कमिटी। आजसम्म स्थायी कमिटीको बैठक बस्नुपर्ने हिसाबले बस्ने टाइममा पनि बसेको छैन। केन्द्रीय कमिटीको बैठक पनि धेरै लामो समयसम्म बसेको हो र यस्ता निर्णयहरू चाहिँ पार्टीमा अमूर्त ढङ्गले निर्णयहरू गर्ने परम्परा छ। जस्तो केन्द्रीय कमिटीकै कुरा गर्नु अलिकति डाक्टर साहब, जस्तै तपाईँले उठाएको यो पार्टी आज जुन हिसाबले चलिरहेको छ, या पार्टी जसरी चलाइएको छ त्यो चाहिँ संविधान सम्मत पनि छैन भन्नुभएको छ नि तपाईँले। संविधान सम्मत छैन मात्रै एउटा कारण भनेको पार्टीले सरकार चलाउनु पर्थ्यो, त्यो कारणले छैन कि संविधान सम्मत छैन भन्ने आरोपभित्र त निकै गम्भीर प्रश्न हुन्छ नि। हुन्छ, मैले के भनेको भने यस्तो सरल छ, यसलाई तपाईँले जटिल नबनाई हेर्नु होला। कुनै कानुनी दाउपेच या वकिलको पर्सपेक्टिभमा पुग्नु हामीले पर्दैन। सामान्य एउटा नागरिक हैसियतले जसले संविधान पढ्दा बुझ्छ, म सबैको हकमा भन्छु, संविधानले परिकल्पना गरेको पार्टी लोकतान्त्रिक पार्टी हो। त्यो प्रष्ट व्यवस्था छ संविधानमा। लोकतान्त्रिक भएन भने तपाईँको निर्वाचन आयोगमा यसको दर्तै हुँदैन, होइन। लोकतान्त्रिक पार्टी हुनु भनेको के हो? त्यसको केन्द्रीय कमिटी महाधिवेशनबाट मात्रै छानिने भनिएको हो कि लोकतान्त्रिक पार्टीका निर्णयहरू लोकतान्त्रिक विधिबाट गरिनुपर्छ भने सर्वमान्य कुनै विश्वव्यापी सिद्धान्त, कसैले डिस्प्युट नै नगर्ने खालको इन्डिस्प्युटेबल विश्वव्यापी एउटा युनिभर्सल प्रिन्सिपल छ कि लोकतान्त्रिक पार्टी भनेको त्यसले गर्ने निर्णयहरू लोकतान्त्रिक विधिबाट हुनुपर्छ भनेको। त्यो भनेको के हो भने त्यसका निर्णयहरू कमिटी प्रणालीबाट हुनुपर्छ, निर्वाचित कमिटी प्रणालीबाट हुनुपर्छ भनेको। त्यस्तो भएको छ र? होइन, उहाँहरूको त निर्वाचित समिति पनि छैन। त्यसरी निर्णय गर्ने भन्दा धेरै समय दुईटा टाउकाबाट, अब अहिले त एउटै टाउकाबाट हुँदै आएको पनि देखियो नि। हो, त्यस कारणले मैले पार्टीहरू जसरी यो कुरा, यो मेरो आरोप नेपाली काङ्ग्रेसको हकमा पनि लागू हुनसक्छ, अर्को पार्टीको हकमा पनि लागू हुनसक्छ। तर मैले अहिले तपाईँले प्रश्न चाहिँ नेकपाको हकमा गर्नुभएको र अहिलेको राजनीति तताएको नेकपाले गर्दा मैले यो नेकपाको सन्दर्भमा भनेको कि संविधान त पनि नेकपा अहिले लोकतान्त्रिक पार्टीको रूपमा कार्य सम्पादन गरिरहेको छैन। यो कुरा त नेकपा मैले मात्रै भनिरहेको छैन। यो कुरा त अहिले नेकपामा जुन अन्तर्सङ्घर्ष उत्पत्ति भयो, त्यो उत्पत्तिको एउटा पार्टीले त्यो सबै मुद्दा यही त उठाएको छ, होइन र? एउटा जसलाई तपाईँ गुट भन्नुहुन्छ अथवा अलिक ठुलो गुट भन्नुहुन्छ, त्यसले उठाएको प्रश्न यही होइन, पार्टीमा लोकतन्त्र भएन। अस्ति 20 जनाले सिग्नेचर गरेर मागेको चाहिँ स्थायी कमिटीको मिटिङ भनेकै यही मैले जे भन्दैछु त्यही कुराको प्रमाण होइन। तपाईँले यो कुरा उठाउँदै गर्दाखेरिमा विधान, नेकपाको विधान, तथापि उहाँहरूको अन्तरिम विधान होला, महाधिवेशन गरे पछाडि उहाँहरूले कम्तीमा पनि 5 वर्ष पार्टी चलाउने या लामो समयका लागि पार्टीका लागि मार्गनिर्देश गर्ने जनताको जनवाद भन्नुभएको छ। त्यो अनुसारको सिद्धान्त या बाटो बनाएर जानु होला। तर स्थायी समिति या केन्द्रीय समितिले निर्णय गरेर मात्रै सरकार, पार्टी अन्तर्गत सरकार चल्ने हो, त्यसरी उहाँहरू जानु पर्थ्यो भन्दा उहाँले त सचिवालय भन्ने एउटा छुट्टै बनाउनु भएको छ। स्थायी समिति र केन्द्रीय समितिमा नलगेको त कति विषयहरू छ। त्यसो भए ती निर्णयहरू सबै आजको दिनमा चाहिँ पार्टी विधानका विपरीत छन्। मूलभूत राजनीतिक निर्णयहरू यदि ती हुन् भने, अब राजनीतिक निर्णय भनेको के हो भनेर हामीले व्याख्या गर्नै पर्छ, त्यसको परिभाषा हुनै पर्छ। विधानमा त्यसको परिभाषा मैले भेटेको छैन। तर मान्नुहोस् न, उदाहरणको लागि एउटा महत्त्वपूर्ण देशमा पठाइने राजदूतको नियुक्ति कसरी गरिन्छ? राजदूतको नियुक्ति राजनीतिक विषय होइन र? अथवा एउटा मन्त्रीको छनौट कसरी गरिन्छ? मन्त्री छान्ने कुरा राजनीतिक विषय होइन र? संसदमा कस्तो कानुन ल्याउने भनेर पेश गर्ने विषय राजनीतिक विषय होइन? अथवा अध्यादेश नै ल्याउने कुरा राजनीतिक प्रश्न होइन र?
यदि त्यो राजनीतिक प्रश्नसँग जोडिएको कुरा चाहिँ राजनीतिक निर्णय कि स्थायी कमिटीले गर्छ कि केन्द्रीय कमिटीले गर्छ। सचिवालयले राजनीतिक निर्णय गर्न सक्छ, तर त्यो अनुमोदन चाहिँ स्थायी कमिटीले गर्नै पर्छ। उदाहरणको लागि आज सचिवालयले गरेको कुनै निर्णयलाई स्थायी कमिटीले अनुमोदन नगर्दिन सक्छ, त्यो अधिकार राख्छ स्थायी कमिटीले। त्यसैले अब त्यसै कारणले भनिएको हो कि यो नेकपा आफ्नै स्वयंको त्यसलाई अन्तरिम विधान भन्नुहोस्, अन्तरिम विधान अन्तर्गत चल्छु त भनेकै हो नि त अहिले त नेकपाले। तर उहाँहरूले कसरी गर्नुभएको छ भने तपाईँले 3टा प्रश्न उठाउनु भएको थियो नि, कसरी भइरहेछ ती परिदृश्यहरूलाई, ती अहिलेसम्म भइरहेका घटनाक्रमहरूलाई हेरौँ भनेर तपाईँले प्रश्न उठाउँदै गर्दा राजदूत कसरी नियुक्त भइरहेछन् भने प्रमुख प्रतिपक्षी या प्रतिपक्षी दललाई पनि केही भाग दिएर नियुक्ति भइरहेका छन्, त्यो पनि नेताहरूका खल्तीबाट। मन्त्री कसरी नियुक्त भइरहेछन् भने 2टा नेताका बिचमा प्रतिशतमा नियुक्त भइरहेछन्। अध्यादेश कसरी आछ भन्दा मन्त्रीलाई पनि थाहा छैन। मन्त्री परिषदको बैठकमा मन्त्रीले अहिले चाहिँ यो नल्याउँ भन्छ, प्रधानमन्त्रीले यो आवश्यक छ भन्नुहुन्छ र राष्ट्रपतिबाट केही मिनेटमै त्यो प्रमाणीकरण हुन्छ। भइरहेको दृश्य यही हो। त्यही त। त्यसो भएपछि त्यो दृश्य तपाईँले प्रमाणको रूपमा राखेपछि पार्टीको विधानले राजनीतिक निर्णय सचिवालय केन्द्रीय कमिटीले गर्छ, अध्यक्षलाई त्यस्तो निर्णय गर्ने अधिकार देख्दिनँ म त्यो पार्टीको विधानमा। हेर्नुहोस्, छैन त्यो काहीँ पनि। अध्यक्षले पार्टीको नेतृत्व गर्ने उसको कर्तव्यभित्र एउटा मूल कर्तव्य पार्टीको नेतृत्व गर्ने। हरेक ठाउँमा भनेको पार्टीका वैधानिक निकायले गरेका निर्णयहरूको सन्दर्भमा नेतृत्व गर्ने भनिएको हो त्यो, होइन? त्यसरी अध्यक्ष स्वयंलाई अहिलेको विधानको यो व्यवस्था के हो भने अध्यक्षमा अधिकारै एकदम कम छ क्या। अध्यक्षको अधिकार चाहिँ समन्वय गर्ने तहको छ क्या अहिलेको नेकपाको विधान अन्तर्गत। तर त्यसको ठ्याक्कै उल्टो भइरहेछ कि जस्तो एउटा अध्यक्षले अधिकांश राजकीय निर्णयहरू गर्ने र 2जना अध्यक्ष मिलेपछि सहयोग मिले जस्तो हुने। अस्ति अहिले भर्खरको घटना पनि त त्यही भयो नि त। हामीलाई त थाहा छैन नि, आम नागरिकलाई जसले नेकपालाई भोट दिए र त्यसका पार्टी सदस्यहरू या त्यसका अधिकांश नेताहरूलाई के थाहा छैन भने साँच्चै 2 अध्यक्षको बिचमा के त्यस्तो समझदारी भयो। त्यही समझदारी सचिवालयमा खुल्लमखुल्ला हुँदा के बिग्रिन्थ्यो? तपाईँलाई थाहा छैन एउटा विश्लेषक, स्रोत, सूचना र घटनालाई विश्लेषण गर्ने या हामी खबरमै काम गर्ने मान्छेलाई थाहा छैन भनेर के चित्त दुखाउनु? वरिष्ठ नेता माधव कुमार नेपालले त्यो 40 मिनटमा उहाँहरूमा के सुलह भयो या त्यो 2 दिनभित्र के भयो जसका कारणले यति सामान्य रूपमा यति ठुलो घटना चाहिँ सम्पन्न भयो, यसको चाहिँ मलाई कम्तीमा पनि जानकारी चाहिन्छ, अन्यथा मेरो चित्त बुझ्या छैन भन्नुभएको छ। हेर्नुहोस् त कति अपारदर्शी छ। अनि अब यदि अपारदर्शी भए संविधानले यसरी पार्टी अपारदर्शी भएर चल्न पाउँछ? संविधान अन्तर्गत पाउँदैन। नेकपाको विधान अन्तर्गत पाउँछ? पाउँदैन। लोकतन्त्रको आधारभूत सिद्धान्त अन्तर्गत पाउँछ? पाउँदैन। जनवादी केन्द्रीयताको सामान्य नियम अन्तर्गत पाउँछ? पाउँदैन। अब तपाईँ यो अब मार्क्सवादी हुने कुरा त धेरै माथिको कुरा हो नि त। होइन, मार्क्सवादी यिनीहरू मार्क्सवादी हुँदै होइनन्। तपाईँले पढेको मार्क्सवाद या मार्क्सले परिकल्पना गरेको मार्क्सवाद अनुसार त यिनीहरू मार्क्सवादी हुँदा पनि होइनन्। यिनीहरूले मार्क्सवादीका रूपमा अब आफूलाई धेरै दाबी पनि गर्दैनन्। नाममा अहिले त नेकपा मात्रै छ, मार्क्सवादी लेख्या पनि छैन। हिजो एमाले हुँदा एकीकृत मार्क्सवादी लेनिनवादी थियो। अर्को मैले तपाईँलाई सोध्न खोजेको डाक्टर साहब प्रश्न चाहिँ अध्यक्षहरू किन निरङ्कुश या आफू 2जनाले जे गरे हुन्छ भन्ने ठाउँमा पुगे होलान् भन्ने मेरो तर्कलाई तपाईँले यो गलत छ रायनजी भन्न पाउनुहुने भयो। 2वटा ठुला दल शिरदेखि तीरसम्म एकीकरण गर्दा 2टा नेताले अमुक घरमा बसेर 2जना साक्षी राखेर हस्ताक्षर गरिदिएर चाहिँ पार्टी एकीकरण भएको नि। कम्तीमा नि केन्द्रीय समितिमा लैजाने कुरा, राष्ट्रिय परिषदमा लैजाने कुरा या पोलिट ब्युरोमा लैजाने त्यो केही पनि गर्नु भएन। एउटा दोस्रो एउटा अध्यक्ष त गिरिजाप्रसाद कोइराला शैलीकै हुनुहुन्थ्यो पहिलेदेखि, उहाँको पार्टीलाई एक बनाएर राख्नु भएकै थियो प्रचण्डले। अर्को अध्यक्ष पनि नवमहाधिवेशन पछाडि त्यस्तै हुनुभएको थियो नि त। यो 2टा कुराले हो कि होइन? होइन, मैले ठ्याक्कै पहिले धेरै समयदेखि भन्दै आएको कुरा यही थियो कि 2टै पार्टी माओवादी पार्टी र यता एमाले पार्टी 2टै पार्टीमा लोकतन्त्र धेरै कमजोर भइसकेको थियो र त्यो लोकतन्त्र कमजोर बनाउने प्रक्रियाबाट तत्कालको त्यति बेलाको नेतृत्वले आफूलाई स्थापित गर्दै थियो। भनेको त्यसले लोकतन्त्रलाई कमजोर भन्दा आफू स्थापित हुने प्रक्रियासँग लोकतन्त्र कमजोर हुने प्रक्रिया कोरिलेटेड भएर गइरहेको थियो, सँगसँगै गइरहेको थियो, होइन? अनि अब हिजो एकीकरण पनि त्यही प्रक्रियाबाट भयो। अब अनि अहिले फुट्ने बेलामा पनि त्यही प्रक्रियाले हुन्छ। हिजो एकीकरण 2 पक्षले 2 खाले नेताहरू उनको वरिपरिको सर्कलले चाहिँ के ठान्यो भने हामी मिलेपछि सबथोक हुन्छ, लतारेर लगिन्छ भन्ने ठान्यो। अनि पार्टी एकीकरण भएर उहाँहरूले आफ्नो शक्तिलाई कन्सोलिडेट पनि गर्नुभयो केही समयसम्म। र पछि के भयो भने अब त्यही विधि थियो नि जुन 2 पात्रहरूमा केन्द्रित हुने या 2 गुटहरू समूहहरूमा केन्द्रित हुने प्रक्रियाले दुवै पात्रहरू र दुवै समूहहरूलाई थ्रेट फिल भयो।
कि यो विधिबाट त मेरो पनि सत्यानाश रहेछ, तिम्रो पनि सत्यानाश रहेछ, यो त म्युचुअली डेस्ट्रक्टिभ कुरा पो रहेछ त भन्ने ठाउँमा पुग्यो कि। अनि फेरि मिल्ला पनि 2-3 जना मान्छे मिलेपछि पार्टी मिलो ल अब पार्टी एक के अरे पार्टी फुट्नबाट जोडी। अब मैले प्रश्न यही सोध्छु, पार्टी कहिले एकीकरण भएको छ र फुट्नबाट डराउनु? भनेको यो एकीकरण उहाँहरूकै भाषामा पनि एकीकरणको प्रक्रिया पुरा भएकै छैन, विश्लेषकको आँखामा पनि यो पार्टी एक पार्टी होइन। यो त जोडीकरण मात्रै हो कि। यो मैले फेरि भनेको होइन। अस्ति केन्द्रीय कमिटीमा विधान सम्बन्धी एउटा प्रस्ताव लगियो, छलफल भयो कि त्यसैमा लेखिएको छ कि यो कुरो जोडीकरण भन्ने शब्द छैन, तर एकीकरण भइसकेको छैन भन्ने आशयका पर्याप्त ठाउँहरू छन् र गुटहरूको महासङ्घ बन्दैछ है हाम्रो पार्टी, सावधान हो भनिएको छ। यो भनेको के हो? यो मैले लगाएको आरोप होइन, यो पार्टीको केन्द्रीय कमिटीमा अस्ति भएको बल्ल धेरै लामो समय पछाडि भएको बैठकमा राखिएको एउटा सङ्गठनात्मक समीक्षाको प्रतिवेदन हो। त्यहाँनिर तपाईँले एउटा चिज भन्नुभएको थियो, कस्तो समस्या या कस्तो समाधान दुईटा नेताले हामी चाहिँ मिल्यौँ भन्ने पछाडि मिलिहाल्ने, दुईटा नेताले तपाईँको शैली मलाई मन परेन, मेरो शैली तपाईँलाई मन परेन, कि तपाईँ छोड्नुहोस् कि म छोड्छु भनेपछि फेरि छताछुल्ल भइसक्ने, यस्तो हुन्छ? त्यही भने त एकीकरण हुँदा त्यस्तो हुँदैन, त्यो जोडीकरण मात्रै भएको छ र खास गरेर माथि केही समय ठाउँमा जोडीकरण भएको छ। तपाईँ तल हेर्नु न, तलसम्म एकीकृत कमिटीहरू अहिलेसम्म निर्माण भएका छैनन् धेरै ठाउँमा होइन। अझै पनि यत्रो लामो समय बितिसक्दा अझै पनि माओवादी पक्ष र फलानु पक्ष भनेरै पार्टीमा गुटहरू, पार्टीमा दाबीहरू हुन्छन्। त्यो भनेको त के एकीकरण भइसकेको हो र? होइन, उहाँहरूले त मन्त्री बनाउँदादेखि लिएर यहाँसम्म कि सभामुख या उपसभामुख बनाउँदासम्म हिजो सभामुख हाम्रो पक्षको थियो, त्यसकारण अहिले पनि हाम्रै पक्षको चाहिन्छ। हिजो फलानु मन्त्री हाम्रो पक्षको थियो, उसलाई मन्त्रीबाट हटाएर अर्को मन्त्री ल्याउँदा फेरि हाम्रै पक्षको ल्याउनुपर्छ। उहाँहरू भन्ने बेलामा चाहिँ एमाले र माओवादी भन्ने अहिले छैनन्, बिर्स्यौँ भन्नुहुन्छ, तर प्रतिशतको हिसाब त त्यही गर्दै आउनु भएको छ नि। त्यही त, त्यो कुराले मैले भनेको जोडीकरण मात्रै हो भन्ने कुरालाई प्रमाणित गर्छ। र सुरुमा के हो भने सुरुमा त्यसरी चाहिँ अनुपातिक हिसाबले बाँडचुँड गर्ने कुरा स्वाभाविक थियो सुरुमा, तर बित्दै जाँदा त्यो कम हुँदै जाएर आजका मितिमा लगभग बिलाइसक्यो भन्ने ठाउँमा पुग्नुपर्छ। या त्यो कमजोर छ, आज हामीले मन्त्री छान्यौँ भने माओवादी र एमाले भनेर छानिँदैन, अर्कै हिसाबले छानिन्छ भन्ने ठाउँमा पुगिसकेको हुनुपर्थ्यो, त्यहाँ पुगेको छैन, किनभने जोडीकरण नै अहिलेसम्म चाहिँ एकीकरण भएको छैन। तर अहिलेको विवादमा पनि डाक्टर साहब त्यस्तै देखियो नि, जब एक प्रकारको चाहिँ तपाईँले भनेको जोडीकरण भएको पार्टीभित्रको जो गुटकरण देखियो र गुटगत संरचना देखिने जाँदा पूर्व माओवादी एकातिर हुने, पूर्व एमालेको पनि तपाईँ चाहिँ केपी ओली खेमा एकैतिर बस्ने, बाँकी खेमा एकतिर उभिने, यो त मिसावट भन्ने चाहिँ काम त कहीँ पनि देख्दै देखिएन नि। अथवा थोरै धेरै मिसावट भएको छ भने पनि त्यो चाहिँ निजी लेनदेनका हिसाबले भएको जस्तो देखिन्छ होइन। निजी सिद्धान्तको हिसाबले, सङ्गठनको प्रणालीको हिसाबले कोही काहीँ खडा भएको एकदमै बिरलै देखियो, नगन्य देखियो होइन। यद्यपि त्यस्ता आवाज राख्ने मान्छेहरू चाहिँ पार्टी नेकपामा छैन नि भनेर पनि भन्नु हुँदैन, फेरि पनि सबैलाई एउटै बास्केटमा त हाल्नु हुँदैन, तर तिनको भोइस कमजोर छ, ती अल्पमतमा छन्, तिनका हातमा सत्ता छैन होला, अनेक छ होइन। त्यस कारणले यो समस्या तपाईँले भनेको त छ त, यत्रतत्रै छ त। जस्तै यति ठुलो जुन मेला लागेको हामी देखिरहेको थियौँ, उहाँहरूको चाहिँ जो प्रकारको गृह कार्य देखिरहेको थियौँ, उहाँहरूको जो प्रकारको दन्त बजान देखिरहेको थियौँ, र सामाजिक सञ्जालमै हेर्दा पनि पार्टीका आधिकारिक मान्छेले अब फुट्यो जो भन्नुभएको थियो, या सरकार केपी ओलीबाट सम्भवै छैन भन्नुभएको थियो, केपी ओलीले सामान्य आत्मालोचना गर्ने शर्तमा यति ठुलो लडाइँ, यति ठुलो युद्ध, यति ठुलो उहाँहरूको तयारी, यस्तो सङ्क्रमणको बेलामा यति धेरै गुटगत काम त्यतिलाई भए रहेछ। त्यही त, अब दुईटा कुरा यसमा अनुमान गर्नुपर्ने हुन्छ। एउटा कुरा त यसको जवाब नैतिक हिसाबले, राजनीतिक हिसाबले उहाँहरूले दिनुपर्छ कि अब प्रधानमन्त्रीको हिजो राजीनामा किन मागियो र अहिले किन राजीनामा पोस्टपोन गरियो। अब यसका दुईटा कारण हुन्छन्। एउटा व्यक्तिगत लेनदेनका हिसाबले यो कुरा मिल्यो भन्ने भयो, यो चाहिँ राजनीतिक र नैतिक हिसाबले गलत कुरा भयो। यदि साँच्चैपट्टि हिजो अब चाहिँ पार्टी प्रणालीमा जाउँ न त, ल त भइगयो त, अब अहिलेसम्म जे भयो अब पार्टी प्रणालीमा जाउँ, अब लोकतान्त्रिक विधिबाट जाउँ, हरेक मुख्य निर्णयहरू पार्टीसँग सल्लाह गरेर म गर्छु जुन प्रधानमन्त्रीले भन्नुभयो भन्ने समाचार आयो नि। जे के भन्नुभएको थाहा छैन, तर समाचारका आधारमा म भन्दैछु, आज बिहानका समाचारहरूका हिसाबले त्यो हिसाबले भनिएको हो र कमिटी प्रणालीमा जाउँ भनिएको हो भने त्यो राम्रो कुरा हो। फेरि यद्यपि त्यो कुरा भन्ने कुरा चाहिँ साँच्चै के भनिएको भन्ने राजनीतिक हिसाबले, कमिटीगत हिसाबले, प्रणालीगत हिसाबले कहीँ खुलाइएको छैन
त्यो सचिवालयमा त्यसो भन्नुभएको हो भन्ने सचिवालयको बैठकबाट पनि देखिएको छैन होइन। त्यो उहाँहरू दुईजनाको बिचको कन्भर्सेसन हो भन्ने मानिएपछि अब यो चाहिँ अनिश्चित नै रह्यो। तर जसरी फेरि गोप्य तरिकाले दुईजना मिल्ने अर्को तीनजना मिल्ने कुराले नै प्रधानता पाएर अहिलेका निर्णयहरू अहिलेको पार्टीको एजेन्डा सेट हुँदैछ। फेरि पनि अब हेर्नै पार्टी के बायस नभई हेर्ने कुरा के हो भने अब स्ट्यान्डिङ कमिटीमा ती एजेन्डाहरू कसरी आउँछन्, स्ट्यान्डिङ कमिटीले विधिवत के निर्णय गर्छ, त्यो निर्णय अन्तर्गत सिँगै पार्टी र सरकार चल्छ कि चल्दैन भन्ने कुरा चाहिँ अबका दिनमा हेर्नुपर्छ। ठिक छ, स्थायी समितिमा आउनु अगाडि दुई तीनटा मेरा प्रश्नहरू छन्, खास गरी सचिवालयकै बैठकसँग जोडिएको। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीति गर्ने मान्छेलाई चाहिँ माफी माग्दिन, आत्मालोचित भइदिन या आफ्ना कुरा राख्नका लागि त्यति धेरै अप्ठ्यारो हुँदैन। उहाँहरू जति सजिलै आत्मालोचना गर्नुहुन्छ त्यति सजिलै त्यसलाई बिर्सिदिने र आफ्नो शैली नछोड्ने प्रवृत्ति पनि हुन्छ। अझ प्रधानमन्त्री केपी शर्मा ओलीसँग त सबभन्दा धेरै त्यो छ भन्छन्, किनभने केन्द्रीय समितिमा निर्णय गराउनुभयो, केन्द्रीय समितिमा पनि भन्नुभयो। तपाईँकै कुरामा थपुन फेरि अमूर्त आत्मालोचना गर्नुको के अर्थ पनि हुँदैन। यो कुरा चाहिँ मैले गल्ती गरेछु भनेर प्रश्न भनियो भने मात्रै त्यो आत्मालोचना साँच्चैको आत्मालोचना हुन्छ। अहिले पनि उहाँ के भनिरहनु भएको छ भने अध्यादेश मैले असल नियतले ल्याएको थिएँ, तर बाहिरका विपक्षीले या जनताले विरोध त गरे आफ्नै पार्टीभित्रकाले पनि टिक्न दिएनन्, त्यो कारणले मात्रै फिर्ता ल्याऊ, अध्यादेशको नियत त ठिक थियो भनि त रहनु भएको छ। त्यसबाट त्यो त आत्मालोचना होइन नि त। केन्द्रीय समितिमा पनि उहाँहरूले त्यही भन्नुभएको थियो। केन्द्रीय समितिको तपाईँ हामीले अहिले भने जस्तै बहुप्रतीक्षित या बल्ल बल्ल बसेको विरल बैठकमा पनि अब सुध्रिएर जाने, पार्टी पनि लोकतान्त्रिक विधिबाट चलाउने, सरकार पनि पार्टीको निर्देशनअनुसार चलाउने भन्नुभएको थियो। त्यो त केपी ओलीले पालना गरे देखिएन। कसरी पार्टी सिंहैले त्यसलाई कार्यान्वयन गरेन, पार्टी सिंहै त्यो कार्यान्वयन गर्ने दिशातिर लागेन अनि सरकारले पनि गरेन भन्ने कुरो त यत्रतत्रै छ नि त। त्यहीँनिर डाक्टर साहब अर्को चाहिँ यति कुरा लेखाउनलाई तपाईँ हामीले भने जस्तै अब त्यो निर्णित रूपमा नआइकन त त्यो लेखेको या भनेको भन्ने पनि भएन। तथापि प्रवक्ता नारायण काजी श्रेष्ठले बाहिर आएर भनेको शब्द चाहिँ कस्तो थियो भने सरकार सञ्चालन र पार्टी सञ्चालनका क्रममा देखिएका कमी कमजोरीहरूप्रति म आत्मालोचना गर्छु भनेर उहाँले भन्नुभयो। त्यसै गरी आफ्नो भागमा पर्ने जति, आफ्नो हिस्सामा पर्ने जति अरू नेताहरूले पनि आत्मालोचित हुने भनियो। यसरी अहिलेका लागि सुलह गरियो। उहाँले जो शब्द भन्नुभएको छ, एउटा कम्युनिस्ट पार्टीमा देश चलाइरहेको यति धेरै हामीले प्राउड र जिम्मेवार भनिएका नेताहरू यति चिज लेखाउन या भनाउनका लागि यस्तो सङ्कटको बेलामा, यस्तो सङ्गीन बेलामा यो प्रकारको खेती, यो प्रकारको काम गर्नुहुँदो रहेछ। उहाँहरू कति जिम्मेवार, उहाँहरू कति मुलुकप्रति चाहिँ वफादार हुनुहुन्छ भनेर अब हामीले मान्ने हो। तपाईँले जोडेको प्रश्नसँग म एउटा सैद्धान्तिक प्रश्नलाई नै जोड दिन्छु, सैद्धान्तिक अवधारणालाई। यो सामान्यतया लेनिनवादी सङ्गठनको प्रणालीमा अथवा कम्युनिस्टहरूको लामो समयसम्म कम्युनिस्टहरूले साह्रै धेरै जोड दिएको, माओ लगायतले जोड दिएको प्रश्न चाहिँ आलोचना, आत्मालोचना भन्ने थियो। अब त्यो आत्मालोचना आत्मालोचना भनेको त तपाईँले दबाबमा दिएको कुरालाई आत्मालोचना भनिँदैन नि त। दबाबमा दिएकोलाई त दबाब आलोचना भयो नि, बाह्य आलोचना भयो नि। तपाईँले साँच्चै महसुस गरेर, साथीभाइले है साथी तिमीले यो गल्ती गर्यो भन्दा साँच्चै महसुस गरेर भनिएको कुरालाई आत्मालोचना भनिन्छ। यो त मेरो पद जोगाउनु छ, सत्ता जोगाउनु छ, यति बोल्दै पछाडि तपाईँले आफ्नो शक्ति सन्तुलनको हिसाबले शक्ति सन्तुलन मिलाउन अहिले युद्ध, अघि तपाईँकै भाषामा युद्ध विराम गर्न होइन चाहिँ ल मैले गल्ती गरेँ भनेको कुरालाई आत्मालोचना मैले चाहिँ वस्तु त मान्दिनँ, सिद्धान्त त मान्दिनँ। अब साँच्चै भनिएको पनि हुनसक्छ, किनभने थाहा छैन कि के भनिएको, कसरी भनिएको भन्ने फेरि पनि। अब त्यहाँनिर अर्को पनि विषय छ नि, नेकपाभित्र बहुमत र अल्पमत भन्ने आजको दिनमा त्यसले निर्णय गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ र सचिवालयमा केपी ओली 5 जनामा पुग्नुभयो, 4 जना विपक्षमा रहनुभयो। त्यस पछाडि उहाँको प्रधानमन्त्री पनि जोगियो, पार्टी अध्यक्ष पनि जोगियो। यो निष्कर्ष, यो निर्क्योल दुईटा म आत्मालोचनाको पहिला सिध्याउँछु। त्यो आत्मालोचनाको त्यो संस्कृति नेकपामा लगभग छैन, र छ भने पनि तपाईँ रिचुअलिस्टिक हिसाबले आफ्नो अनुहार बचाउन, फेस सेभिङ गर्ने हिसाबले, कारबाहीबाट बस्ने हिसाबले या ठुलो आलोचनाबाट बस्ने हिसाबले गरिन्छ, जसलाई आत्मालोचना भनिँदैन। अब तपाईँको प्रश्नमा के छ भने नेकपामा लामो समयदेखि यो सहमति भन्ने एउटा संस्कृति विकास भएको छ, जुन संस्कृति चाहिँ आधारभूत रूपले अलोकतान्त्रिक हिसाबले नेकपाभित्र अभ्यास हुने गरेको छ। यो पहिलाको माओवादीमा पनि एमालेमा पनि यो सहमति भन्दै चाहिँ के गरिन्थ्यो भने छलफल गर्ने कुरा, पार्टी प्रणालीगत हिसाबले छलफल गर्ने कुरा र छलफलमा चाहिँ युनानिमस डिसिजन नहुन सक्दा भोटिङ गर्ने कुरा हो, जुन आधारभूत कुरा छ कि जनवादी केन्द्रियताको सिद्धान्तमा।
त्यसलाई बाइपास गरेर सहमति भनेपछि 3-4 जना नेता मिल्ने कुरालाई सहमतिको रूपमा बुझिया छ र सहमति अहिले जसरी अभ्यास भएको छ त्यो एउटा अलोकतान्त्रिक अभ्यासका रूपमा अलोकतान्त्रिक विधिका रूपमा अभ्यास भएको छ। त्यसैले 2जनाको सहमति हुने बित्तिकै तलका कार्यकर्तालाई र सिधै सिङ्गै थुप्रै नेता पङ्क्तिलाई पनि केही थाहा नहुने के भइरहेछ भने एकदम अन्धकारमा कागको कुहिराको काग जस्तो भएर हिँड्ने सिङ्गै पार्टी पङ्क्ति छ। त्यसैले यो असहमतिकै प्रणाली पनि के हुन्छ भोट गरेर डिसिजन गर्दै जाँदा के हुन्छ मान्नुहोस् न। आजका मितिमा ल आज म अल्पमतमा पर्छु, भोलि बहुमतमा पर्छु, पर्सि तपाईँ बहुमतमा पर्नुहुन्छ, म अल्पमतमा पर्छु, यो प्रक्रिया चलिरहन्छ। तर कस्तो हुन्छ भने कुनै पनि बेला आफ्नो शक्तिको अवस्थालाई कमजोर हुन नदिने खालको मनोविज्ञान देखिन्छ। कस्तो अभ्यास भएको छ कम्युनिस्ट पार्टीमा भने तपाईँ एकचोटि अल्पमतमा परेपछि लगभग सिबिएको अवस्था हुन्छ कि इतिहास तपाईँले हेर्नुहुन्छ भने अल्पमतमा परेका नेताहरूको अवस्था अहिले धेरै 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 कमजोर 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 हुँदै लगभग तिर चाहिँ अब्लिभियनमा इतिहासको लगभग नसम्झने ठाउँमा पुगेका छन्। नेकपाका कुनै बेला अल्पमतमा भएका ठुला प्रोमिसिङ लिडरहरू अहिले नेपालको राजनीतिमा छैनन्। अनि कस्तो बनेको छ भने अल्पमतमा पर्नु भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले आफ्नो पोलिटिकल करियर सिद्ध्याउनु हो भन्ने ठाउँमा पुगिन्छ, त्यो इतिहासले देखाउँछ। अनि त्यो अल्पमतमा पर्न कोही पनि चाहँदैन र सबै थोक गरेर बहुमतमा परिरहने खेलमा हामी जानुपर्ने बाध्यता हुन्छ। किन होइन भने त तपाईँ सिद्धिनुहुन्छ। अनि त्यस पछाडि पोलिटिक्स कस्तो हुन्छ भने त्यसले आधारभूत सिद्धान्त नैतिकता सबैलाई त्यसले तिलाञ्जली दिँदै जान्छ, त्यसले गिभअप गर्छ, त्यसले बहिष्कार गर्छ। त्यहीँनिर देख्नुभयो नि तपाईँले अहिले हामीले आत्मालोचनाका विषयमा तपाईँको सबभन्दा धेरै उहाँहरूको कम्युनिस्ट पार्टीमा या एउटा मानव चरित्रमा आत्मालोचना गर्न सक्ने, त्यसलाई स्वस्थ रूपमा ग्रहण गरेर सुधार गर्न सक्ने क्षमता भइदिए त त्योभन्दा ठुलो कुरा केही हुँदैन थियो। तर मानवीय तुष्टि, मानवीय कमजोरी त्यहीँनिर होला। अर्को उहाँहरूले गरेको 2टा निर्णय, एउटा पुस 25 गते के अरे वैशाख 25 गते तपाईँ स्थायी समिति बोलाउने, 24 गते बेलुका 3 बजे चाहिँ सचिवालयको बैठक बसेर एजेन्डा टुङ्गो लाउने, वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभामा लैजाने। प्रतिनिधि सभामा उहाँलाई लैजाने कुरा पार्टीले निर्णय गर्नु सक्छ? प्रतिनिधि सभामा लैजाने भनेर पार्टीले निर्णय गर्न सक्छ। तर अहिले त सचिवालयमा समझदारी भएको छ, भोलि स्ट्यान्डिङ कमिटीले त्यस्तो गर्नु हुँदैन भनिदियो भने के हुन्छ होइन? अथवा केन्द्रीय कमिटीले यो कुरा गलत थियो, हाम्रा सारा पार्टीका सङ्घर्षहरू व्यक्ति केन्द्रित भए होइन, यद्यपि वामदेव गौतमलाई कहाँ लानुपर्छ लानु पर्दैन अर्को अलग कुरा हो। तर विधिको कुरामा म भन्दैछु यसरी लानुहुन्छ कि हुँदैन, अहिले किन आवश्यक भयो भनेर कसैले प्रश्न सोध्यो भने यसको जस्टिफिकेसन के हुन्छ मान्नु सेक्सनलाई? उहाँहरूको जस्टिफिकेसन छ, उहाँहरूको जस्टिफिकेसन बैठककै कुरा केही नेताले हामीसँग यो फेरि तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेर तपाईँले सोध्न मिल्यो। तर हामीले अनौपचारिक रूपमा सचिवालयकै नेताहरूसँग कुराकानी गरेका छौँ। त्यहीँनिर प्रधानमन्त्रीले भनेकै शब्द हामी सबैजना भइसक्यौँ, अहिलेसम्म पालो नपाएको चाहिँ वामदेवजी हो, उहाँलाई पनि बनाइदिउँ। उहाँहरूको शैली हेर्नुहोस् है, त्यो कुनै लोकतान्त्रिक कुरा हो, त्यो कुनै नैतिक कुरा पनि हो। त्यो यदि त्यो भनिएको हो भने, यदि कुरा त्यस्तै हो भने त्यो कुनै नैतिक पनि होइन, त्यो लोकतान्त्रिक कुरा पनि होइन नि त। उहाँको पालो पुग्यो, उहाँले पनि खानु पर्यो भन्ने हो कि उहाँको आजका मितिमा आजको नेपालको राज्य सत्ता सरकार पार्टी चलाउने हिसाबले उहाँलाई सरकारमा हुनु आवश्यक छ अथवा महत्त्वपूर्ण पोर्टफोलियोमा हुनु आवश्यक छ किनभने उहाँ त्यस्तो क्षमता भएको मान्छे हो भनेर लग्यो भने त्यसको एउटा तर्क हुने हो होइन? तर सचिवालयमा जो 9 जना हुनुहुन्छ त्यसमध्ये सांसद पनि नभएको, मन्त्री पनि नभएको त उहाँ मात्रै हो नि त। त्यही त, त्यो तर्क त मलाई आफैमा यदि त्यस्तो तर्क हो भने त त्यो तर्क त गलत तर्क होइन र? त्यसले त लोकतन्त्रको धज्जी उडाएन भने, त्यसले त पार्टी विधानको, पार्टी आदर्शको, कम्युनिस्ट आदर्शको धज्जी उडाउँदैन। अब अर्को चाहिँ डाक्टर साहब, त्यो बिचमा 2टा परिदृश्य देखियो। म एउटा तपाईँ हामी सचेत नागरिकका रूपमा, संविधान अन्तर्गत चल्ने नागरिकका रूपमा एउटा विचारका हिसाबबाट कम्तीमा पनि मुलुकप्रति जवाफदेही हुनुपर्छ भन्ने हिसाबबाट आक्षेपित र आरोपित गर्न त चाहन्न। तर त्यस अगाडि 2टा, एउटा शीतल निवास सक्रिय भएको थियो भन्ने आरोप लाग्यो राष्ट्रपतिलाई केन्द्रित गरेर, तथापि उहाँ पनि नेकपाबाट निर्वाचित भएर गयो। अर्को चाहिँ छिमेकीको सक्रियता अहिले सबभन्दा बढी विवादित देखिया छ, तपाईँलाई त्यस्तो लाग्यो? होइन, अब प्राप्त समाचारहरू अनुसार तपाईँले भनेको छिमेकीको सक्रियता भनेको अहिले सन्दर्भमा चीनकै सक्रियता भन्नुभएको होला। त्यस्तो चीनको सक्रियता अब राष्ट्रपतिको छलफल भएको कुरा अब संयोग मात्रै हो कि अरू के कुरा भए त्यसको विस्तृत ट्रान्सक्रिप्ट हामीसँग छैन, तपाईँहरूसँग पनि छैन होला मलाई लाग्छ। त्यसैले त्यसको विस्तृत ट्रान्सक्रिप्ट नभइसकेपछि हामीले त्यो के कुरामा छलफल भयो भनेर अनुमान मात्रै गर्न सक्ने भयौँ। र
त्यो चाहिँ त्यसको प्रत्यक्ष पोलिटिक्स थियो कि थिएन भनेर पनि अनुमान गर्न सक्थ्यौँ, या केवल दुईटा देशका प्रमुखहरूको बिचमा संवाद भयो र सामान्य कटेसी मात्रै थियो अथवा कोरोनासँग सम्बन्धित थियो भनेर पनि अनुमान गर्ने भयो। तर त्यो सँगसँगै के भयो भने राजदूतले चाहिँ 3-4 नेतालाई लगातार भेट्नुभयो यो घडीमा भन्ने कुरा के थियो भने अब नेतालाई भेटिसकेपछि प्रत्येक त्यो कोरोना र राज्य सञ्चालनसँग सम्बन्धित थिएन, त्यो पोलिटिक्स नै थियो भनेपछि त्यो सक्रियता देखिन्छ र चीनले अब त्यो सक्रियता गर्छ भन्ने म सामान्य अनुमान मात्रै गर्दिनँ, त्यो प्रेडिक्सन नै गर्न सक्छु। किनभने चीनले जसरी संसारमा आफ्ना अन्तर्राष्ट्रिय सम्बन्धहरू हिजो के थियो भने 80 र 90 को चीनले चाहिँ खास गरेर अन्तर्राष्ट्रिय सम्बन्धहरूमा सीमित आफ्ना व्यापारका इन्ट्रेस्ट बाहेक अरू कुरामा हस्तक्षेप गर्न चाहँदैन थियो र अहिले आएर के छ भने उसको एउटा बृहत अन्तर्राष्ट्रिय योजना छ, परियोजना छ। त्यो अन्तर्राष्ट्रिय परियोजना अन्तर्गत हरेक देशको सत्ता, त्यसको सरकार, त्यसका पार्टी, त्यसको राजनीतिक शक्तिसँग उसको साइनो सम्बन्ध गहिरो हुँदै जान्छ र भइरहेको छ। त्यस हिसाबले आफ्ना इन्ट्रेस्टका वरिपरि त्यो अस्वाभाविक पनि होइन, अन्तर्राष्ट्रिय सम्बन्धमा यो एकदमै स्वाभाविक मानिन्छ। फेरि तपाईँलाई हामीलाई सहज हुने बित्तिकै त्यसलाई मान्नुपर्ने, असहज हुने बित्तिकै गाली गर्नुपर्ने होइन। अन्तर्राष्ट्रिय सम्बन्धमा अहिले जुन संसारको यो कम्प्लिकेटेड जालो छ अन्तर्राष्ट्रिय सम्बन्धको देशहरूको, होइन, त्यस हिसाबले यस्ता सम्बन्धहरू स्वाभाविक हुन्छन्, होइन। र चीनलाई लाग्न पनि सक्छ कि अहिलेको सरकारको स्थायित्व चीनको हितमा पनि छ र उसको हितमा नेपालको हितमा पनि छ भन्ने उसलाई लाग्न सक्छ, होइन। त्यो हिसाबले गर्दाखेरि त्यसलाई म त्यस्तो धेरै अब हस्तक्षेपको तहमा भयो कि सुझावको तहमा भयो कि नेपाललाई फाइदा हुने तहमा भयो कि मान्नु न तपाईँ अहिले चीनको राजदूतले 3-4 नेता भेटेर काङ्ग्रेसका या कम्युनिस्टका नेता भेटेर नेपाललाई फाइदा हुने कुरा बोलिदिनु भयो, गरिदिनु भयो, त्यसको समन्वय गरिदिनु भयो भने त हामी सबै फेरि खुसी हुन्छौँ नि त। होइन, तर विगतमा चाहिँ कस्तो हुन्थ्यो भने कुनै पनि पार्टी फुट्ने बेलामा या विवाद हुने बेलामा, सरकार बन्ने बेलामा या सरकार परिवर्तन हुने बेलामा भारतीय राजदूतको त्यो प्रकारको सक्रियता हुन्थ्यो, होइन? हो, एक्ज्याक्टली हुन्थ्यो। अहिले के भयो भने अब त्यस्तै सक्रियता चीनको पनि हुने भइसकेपछि दुईटा सक्रियताको बिचमा प्रतिस्पर्धा हुने हो। एउटा हेर्नुहुन्छ भने नेपाललाई फाइदा हुन्छ त्यसले, किनभने नेपालको बार्गेनिङ क्षमता बढेर जान्छ, ठ्याक्कै व्यावहारिक हिसाबले भने नि। किनभने अब एउटा मात्रै देश र त्यसको मात्रै राजदूतले नेपालका एजेन्डालाई प्रभावित गर्ने हैसियत राख्दैन। अब अर्को राष्ट्रले पनि राख्छ, अर्को तेस्रो राष्ट्र पनि आयो भने के हुन्छ भने त्यो प्रतिस्पर्धामा नेपाललाई कम्पेरिटिभ एडभान्टेज हुने ठाउँ रहन्छ। र त्यसको अर्को खतरा के छ भने त्यो 3-4 देशको नेपाल ब्याटल ग्राउन्ड पनि रहन सक्छ। त्यो चाहिँ दुईटा बराबर सम्भावनाको कुरा हो। समस्या चाहिँ तपाईँले भने जस्तै उनीहरूले नेपाललाई आफ्नो फुटबल मैदान बनाउँछन् र उनीहरू आफ्नो पक्षमा आफ्नो पोस्टमा गोल हान्नका लागि पर्छन्, त्यति बेला हामीलाई चाहिँ के फाइदा हुन्छ भन्ने हो नि प्रश्न। हो, एउटा सम्भावना त्यो छ ब्याटल ग्राउन्ड हुने। अर्को सम्भावना के छ भने यस्तो हुन सक्दैन र कुनै इन्डियाको कुनै नयाँ खालको इन्डियामा सरकार आएछ र इन्डियाको सरकारले चाहिँ नेपालको स्थायित्वलाई ध्यान दिएर स्थायित्वमा नेपाल र भारत दुईटैको स्वार्थ छ भन्ने मनसाय राख्यो भने त त्यो त हाम्रो हितमा छ नि त, होइन? अथवा चाइनाको कुनै सरकारले नेपालको स्थायित्व चाहिँ हाम्रो हितमा छ भनेर मनसाय राख्यो भने त त्यो त हाम्रो हितमा छ नि त। र चाइनाले आफ्ना लाभका लागि हामीलाई लडायो, हामीलाई जुधायो, हाम्रा सरकारहरू फेर्ने प्रयत्न गरौँ, दुस्साहस गरौँ भनेको त्यो निन्दनीय कुरा। अन्तर्राष्ट्रिय सम्बन्धमा यो त्यस्तो अस्वाभाविक चिज चाहिँ होइन है राजदूत। तर तपाईँले भने जस्तै चाइनाले आजको दिनमा नेपालमा स्थिर प्रकारको सरकार होस् हाम्रा फाइदाका लागि भन्यो भने त स्थिर सरकार हुँदा त हामीलाई पनि फाइदा हुने कुरा नै हो नि। एक्ज्याक्टली, मैले भनेकै त्यही यसलाई कन्डिसनल रूपमा बुझ्नुपर्छ। फेरि पनि मैले यसमा चाइना पक्षधर्ता या भारतीय पक्षधर्ता या अपक्षधर्ताको हिसाबले भनिहाल्नु। यो अन्तर्राष्ट्रिय सम्बन्धमा अहिले तपाईँ कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धको विज्ञ, म त्यसको विज्ञ होइन, कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धको विज्ञसँग संवाद गर्नुहोस्। यस्ता कुरा कतिपय देशमा लुकेर हुने गर्छन्, कतिपय देशमा खुल्लमखुल्ला हुने गर्छन्। अहिले चिनिया राजदूतले भेटेको कुरा खुल्लमखुल्ला भयो। खुल्लमखुल्ला भएपछि तपाईँलाई पनि सजिलो। तर तपाईँ यही कुनै घटनाहरू हेर्नु न, भारतीय राजदूतले भेटेको कुरा खुल्लमखुल्ला हुँदैन। त्यो तपाईँले फोटो देख्न पाउनुहुन्थ्यो। यस अर्थमा यो ठिकैको सकारात्मक कुरा पनि हुनसक्छ है। मैले भारतभन्दा चीन अझ बढी फुलेर नेपालको राजनीतिमा खेल्न आयो भन्ने अर्थमा अर्थ लगाउनेहरू पनि हुन्छन्, या भारत यति बेला चुपचाप छ या भारतसँग प्रतिस्पर्धामा छ? यसरी कसरी बुझौँ भने अहिले संसारको अहिलेको ग्लोबल जुन अर्डर हो, विश्व व्यवस्था हो, र विश्व व्यवस्थामा चीनको हैसियत जुन विकसित हुँदै गरेको बढ्दै गरेको चीनको हैसियत हो, त्यो हैसियतका हिसाबले चीनले हामी जस्ता साना मात्रै होइन, इभन ठुल्ठुला देशका सरकारहरूसँग पनि यस्ता खालका, त्यहाँका नेताहरूसँग पनि यस्तो खालको संवादहरू राख्छ। भोलि मान्नु न त यस्तो भयो भने के हुन्छ, नेपालको पार्लियामेन्टमा एउटा नराम्रो सिचुएसन आयो, राजनीतिक पार्टीहरूको एकता नहुने भयो जो आवश्यक थियो।
त्यति बेला कुनै देशको राजदूतले कुनै देशको विशेष दूतले हाम्रा सबै पार्टीका नेताहरूसँग भेटेर तपाईँहरू यो कन्सेन्सस बनाउनुहोस् भन्नु भने के हुन्छ? तर उहाँहरूले तपाईँले देख्नुभयो नि त्यही चिज तपाईँ 2072 सालको असोज 2 गते सुब्रमण्यम जयशङ्कर आएको विषयलाई उहाँले संविधान जारी गर्न हतारो नगर्नुहोस्, यसमा असहमत पक्ष पनि छन् भन्दै गर्दा आज पनि जे जयशङ्करको चाहिँ यस सुब्रमण्यम जयशङ्करको विषयमा जति हामीले उहाँलाई खलपात्रका रूपमा चाहिँ चित्रित गर्न खोज्छौँ, अनि एउटा दल फुटको निश्चित ठाउँमा पुगिसकेका छ अनि एक मुलुकको राजदूत गएर उहाँहरूलाई मिलाइदिनुहुन्छ। अब स्थिति झन्डै त्यही देखिन्छ, नत्र उहाँहरू अरू मिलेको कारण त केही पनि देखिँदैन। परिणति त सबै होइन। यो दुईटा तरिकाले हुन्थ्यो क्या, यो दुईटा तरिकाले हुन सक्थ्यो लाग्छ मलाई कसरी लाग्छ भने एउटा तरिका गोप्य कसैलाई थाहा नभई हुन सक्थ्यो होइन, हुने गरिरहेकै छ होइन। अर्को तरिका के छ भने खुल्लमखुल्ला हुन सक्थ्यो, जो अलि बढी खुल्लमखुल्ला भयो। तर उहाँले ठ्याक्कै केही भन्नुभयो, हामीलाई केही पनि थाहा छैन, संवाद के भयो भन्ने पनि हामीले थाहा छैन। न हाम्रा नेताहरूले त्यसलाई सार्वजनिक गरेका छन्, न सायद मेरो जानकारीमा छैन। त्यसैले यो मैले भनेको के हो भने यो कसरी हुन्छ भन्ने कुरा बुझ्नु चाहिँ पहिला महत्त्वपूर्ण कुरा होला है। यसलाई यसको समर्थन या विरोध गर्ने कुरा भन्दा यो किन हुन्छ, अहिलेको अन्तर्राष्ट्रिय व्यवस्था प्रणालीमा चीनको भूमिका, चीनको हैसियतका हिसाबले यो कसरी हुँदै गर्छ र हाम्रोमा मात्रै होइन अरू देशमा पनि यस्तो कुरा हुन्छ होइन। यस्तो कुराहरू कसरी हुन्छ भन्ने कुरा बुझ्यौँ भने मात्रै यस्तो हुने प्रक्रियाबाट नेपाललाई हुने हानिबाट कसरी जोगाउन सकिन्छ भन्ने कुराको निर्कुल गर्न सकिन्छ। संसार चाहिँ तपाईँ ग्लोबलाइज भिलेज भयो भन्ने अनि देशका राजदूतहरूले अन्तर्क्रिया गरे, सरकारलाई सुझाव दिए या नेताहरूसँग भेटे भन्ने कुरा चाहिँ त्यस्तो असाधारण रूपले अनौठो त हुँदैन। यद्यपि तपाईँले त्यसलाई स्वाभाविक मान्नुभयो डाक्टर साहब, तर उहाँहरूकै विगतका अभिव्यक्तिहरू हेर्नुहोस् न, सत्ताबाट झर्दा मलाई दक्षिणले फालिदियो या मलाई उत्तरले फालिदियो या तेस्रो शक्तिले फालिदियो, उहाँहरू त आफ्नो अडानमा अडिनुहुन्न नि त। होइन, त्यही त त्यो मैले उहाँहरूको पर्सपेक्टिभबाट भन्दा मैले एउटा राष्ट्रिय पहिलो कुरो मैले विश्लेषणको हिसाबले मात्रै भन्छु। मैले त्यसै मेरो अर्थ नलागियोस् फेरि खगेन्द्र प्रसाईले चीनको समर्थन गरौँ भन्ने भोलि हेडलाइन बन्ने खतरा हुन्छ। तर मैले भनेको के भने पहिला यस्तो किन हुन्छ भन्ने बुझ्ने कुरा हो। र यस्तो हुने कुरा रोक्ने भन्दा मलाई के लाग्छ भने म व्यावहारिक हिसाबले हेर्दा यो हुने कुरा रोक्ने भन्दा यो भनेको त हाम्रो चीनसँगको सम्बन्ध यसरी अभिव्यक्त भएको भनेको होला नि त तपाईँले होइन। अथवा भोलि हाम्रो अहिलेको भारतसँगको सम्बन्ध कस्तो छ भने उसले हाम्रा सबै मामलामा हस्तक्षेप गर्छ या चीन पनि अब त्यसको हस्तक्षेप गर्ने ठाउँतिर जाँदैछ भन्ने चिन्ता हो नि त मान्नु तपाईँको होइन। भने यसलाई यदि हस्तक्षेप गर्ने बाटोतिर जाने कुरालाई रोक्नका लागि यो किन हुन्छ भन्ने कुरा पहिला बुझ्नुपर्छ र मेरो कोसिस चाहिँ त्यो बुझौँ भन्नेमा हो है। फेरि पनि होइन, केही चिज रहेछ भन्ने कुरा त खालि दुईटा व्यक्तिको व्यवस्थापनको कुरा या दुईटा कुर्सीमा रातो टेबलमा रातो पोस हाल्ने कुराले मात्रै उहाँहरू आफै त्यही लो कुर्सी उत्रे भयो, टेबल पनि उत्रे भयो, अब मन पनि उस्तै भयो भनेर आउनुभयो होइन। उहाँहरूलाई कुनै त्यस्तो शक्तिले जोड दियो त्यस्तो हुन सक्छ। म के अनुमान गर्न सक्छु भने चिनियाहरूले अफिसियल्ली अहिलेको नेकपालाई मिलाउने कुरामा भूमिका राखेको हुन सक्छ। तर म तपाईँलाई एउटा दुईटा इक्जाम्पल दिन्छु र अन्तर्राष्ट्रिय हिसाबले। जस्तो अहिले इजरायलका व्यापारीहरूको र इजरायलका मान्छेहरूको एउटा ठुलो सङ्गठन छ अमेरिकामा जसले हरेक राष्ट्रपतिको चुनावमा सक्रिय भूमिका खेल्छ र कहिलेकाहीँ निर्णायक नै खेल्छ। र प्राय कस्तो हुन्छ भने हरेक डेमोक्रेटिक र रिपब्लिकन पार्टीको क्यान्डिडेटलाई उसले बोलाएर अनि छलफल गराउँछ त्यहाँ आफ्ना मुद्दाहरू। अब यो कुरा चाहिँ के छ भने मैले भनेको यो कुरा ठिक हो कि होइन भन्नेबाट सोच विश्लेषण होइन मेरो, यसमा नर्मेटिभ जजमेन्ट होइन, यसको डिस्क्रिप्टिभ कुरा मात्रै हो कि यस्तो हुने गर्छ। तर हाम्रो कोसिस के हो भने यस्तोबाट देशलाई लस हुने, ड्यामेज हुने कुरा चाहिँ कसरी रोक्ने भन्ने चाहिँ हाम्रो चिन्ता हुनुपर्छ भन्ने लागेको क्या मलाई। ठिक छ, म अन्तमा आएँ। अब महत्त्वपूर्ण एउटा विषय अहिले तपाईँले कुरा उठाउँदै गर्दा मैले बाँकी राखेको थिएँ, त्यो भनेको 25 गतेको स्थायी समिति नेकपाको आजको दिनको अभ्यासका हिसाबले, म विधानका हिसाबले कुरा गरिरहेको छैन, अभ्यासका हिसाबले सचिवालयको निर्णय या सचिवालयको अभिमत स्थायी समितिले खण्डित गर्न सक्छ? विधान अनुसार मजाले सक्छ। म विधानको कुरा गरिरहेको छैन, उहाँहरूको व्यवहारको कुरा गरिरहेको छु। उहाँहरूको हैसियत, उहाँहरूको क्षमताको हिसाबले अहिलेसम्म त्यस्तो भएको छैन र अहिले पनि हुनेवाला चान्समा एकदमै साह्रै नेग्लिजिबल देख्छु। तर एउटा पक्ष त एकदम असन्तुष्ट छ नि, जसको पनि असन्तुष्ट हुन्छ, उल्लेख्य सङ्ख्यामा त्यहाँ उपस्थिति छ स्थायी समिति। अनि के हुन्छ भने असन्तुष्टि त्यहाँ पोखिन्छ, अभिव्यक्त हुन्छ। अनि के हिसाबले मेरो अनुमान यस्तै होला भन्ने किटानी त म गर्दिनँ फेरि पनि, र यस्तै होस् भन्ने मेरो चाहना पनि होइन। मेरो अनुमान अहिलेसम्मका घटनाहरू हेरेर पात्रहरू हेर्दाको अनुमान के भने
त्यहाँ असन्तुष्टिहरू पोखिन्छन्, केही मान्छेहरूले डरै कुरा गर्छन् होला, तर अन्तमा पार्टी एकताको लागि भनेर फेरि समझदारीको बाटो गइन्छ र त्यो समझदारीको बाटो भनेको गोलमटोल बाटो हुन्छ। अहिले जस्तै अहिले जस्तै यस्तै यस्तै हुन्छ। उहाँहरू अमुक कुरा गर्नुहुन्छ, फेरि सुध्रिने कुरा गर्नुहुन्छ, मम भन्नुहुन्छ। अझ माओवादीको तपाईँ हामी इतिहास र त्यो दस्तावेज पढ्यौँ भने 56-57 सालमा उहाँहरू सबैजना एकै ठाउँमा बसेर रुने क्या, क्वा एउटा आत्मानुभूति गर्ने होइन, अनि फेरि बाटो त कहिले नछोड्ने। यस्तो हो क्या, त्यो भनेको कस्तो हुन्छ भने वैज्ञानिक विधि नेकपा माओवादी प्लस एमालेको चाहिँ मार्क्सवाद लेनिनवाद वैज्ञानिक हो, विज्ञान हो भन्ने हो होइन। अनि पार्टी सञ्चालन चाहिँ असाधारण रूपले अवैज्ञानिक विधि प्रयोग गरिन्छ, जो अघि मैले भने समझदारीको विधि होइन। अनि त्यस पछाडि त्यसबाट भएका समस्याहरूको उत्पत्ति भएका समस्याहरूको समाधान पनि अवैज्ञानिक हिसाबले खोजिन्छ होइन। अनि कस्तो हुन्छ भने पार्टीको प्रणाली जनवादी केन्द्रीयताको आधारभूत सिद्धान्तै तपाईँले सस्पेन्ड गरेपछि, रद्दीको टोकरीमा फालेपछि त अब रुने, अगालो हाल्ने, अनि निजी बातहरुमा यसो गर्ने, मैले तपाईलाई सहयोग गरेको थिएँ, तपाईले मलाई गर्ने भन्ने यिनी व्यक्तिवादी प्रवृत्तिमा त जान्छ नि। तर नेकपा भित्र एउटा अपेक्षा के गरिएको थियो, या एउटा अङ्कगणितीय हिसाब या तपाईँ हामी सबैले प्रक्षेपण के गरेका थियौँ भने नेकपामा 3टा त्यस्ता नेताहरू भए या उनीहरूको गुट भयो। माधव नेपालको स्थायी प्रकारको गुट, केपी ओलीको एउटा गुट र पुष्पकमल दाहालको। यो 3टा गुटमध्ये 2 जना जतातिर उभिन्छन् उनीहरू जहिले पनि बलियो हुन्छन् र एउटा बाहिर हुन्छ भन्ने थियो। तर यति बेला त नयाँ एउटा परिदृश्य के देखियो भने वामदेव फ्याक्टर गएर चाहिँ ओलीमा जोडिँदाखेरिमा माधव नेपाल र प्रचण्ड एक ठाउँमा उभिँदा पनि ओली नै गरुङ्गो देखिएको त अवस्था त देखियो नि। भने त्यही त यो भनेको चाहिँ सचिवालयलाई सबैभन्दा सर्वाधिकार मान्ने अवस्थामा हैन। तर तपाईले यदि स्थायी कमिटीलाई मान्नुहुन्छ भने सचिवालयमा को कति मतमा छ भन्ने कुराको केही पनि अर्थ हुँदैन। यदि स्थायी कमिटीले या केन्द्रीय कमिटीलाई निर्णय गर्ने अधिकार दिन्छ भने सचिवालयमा चाहिँ को अहिलेको जुन गणित छ नि 9 जनाको गणित, कतिजना 9 जनाको गणित, 4-5 को गणित या 6-3 को गणित, यसको केही अर्थ पनि हुँदैन। यदि अनि अहिले चाहिँ के छ भने उतापट्टि स्थायी कमिटी चाहिँ सस्पेन्ड गरिसकेपछि अथवा त्यसको मिटिङ नराख्नु भने सस्पेन्ड नै हो। सस्पेन्ड गरेर तपाईँ सचिवालयमै केन्द्रित भएपछि त सचिवालयकै मत चाहिँ सर्वाधिकार हुने भएर एकजना मान्छे यता जाने र उता जाने कुराले चाहिँ दुईटै गुटको या तीनटै गुटलाई प्रभावित त्यसको जीवन मरण हुने हो। यो भनेको फेरि पनि यो किन भएको भने यो भनेको फेरि पनि लोकतान्त्रिक विधिलाई अभ्यास नगर्दा उत्पत्ति भएको समस्या हो नि त। तर उहाँले नसिहत दिइसक्नु भने स्थायी समितिलाई, तिमी अब गुटका पक्षमा नबोल, तिमी अब कुनै नेताका पक्षमा नबोल, पार्टी फुटुने प्रकारको अभिव्यक्ति नदेऊ भनेर उहाँले निर्देशनात्मक नसिहतै दिइसक्नुभयो स्थायी समितिलाई। अब त्यो स्थायी समितिले अनि प्रधानमन्त्रीको राजीनामा माग्ने, पार्टी अध्यक्षको राजीनामा माग्ने, अब त्यो काम गर्ला त? स्थायी समितिको सदस्यहरूलाई भन्दा स्थायी समितिको सदस्यहरूलाई दिनुभएको होला। स्थायी समितिलाई त सचिवालयले कहिले पनि निर्देशन दिनै सक्दैन, सचिवालय माथि हुन्छ। त्यो भनेको चाहिँ के हो भने हवलदारले इन्सपेक्टरलाई चाहिँ निर्देशन दियो भने जस्तै हाम्रो ब्युरोक्रेसीको भाषामा होइन। किनभने सचिवालय स्थायी कमिटी अन्तर्गत हुन्छ। तर उहाँहरूले अभ्यास त्यसो गर्नु भएको छैन नि। सचिवालयमा हामी मिले पछाडि अहिले त उहाँहरूले भन्नुभएको छ किनभने स्थायी समितिको बैठक बोलाउने, इस्यु यही हो, एजेन्डा यही हो, अब हामी मिलेर गइसक्यौँ, अब हाम्रो पार्टीमा कुनै पनि प्रकारको विवाद छैन भने पछाडि त उहाँहरू त अभ्यासमा त त्यो मानिरहनु भएको छैन। अनि त्यही त स्थायी कमिटीका मान्छेहरूले त्यो साहस देखायो भने, त्यो नैतिकता देखायो भने, अथवा त्यो चाहिँ एउटा पार्टीप्रतिको आफ्नो चाहिँ कमिटमेन्ट देखायो भने त यो प्रश्न त गर्न सकिने नै हो भयो नि त। स्थायी कमिटीमा अहिले पनि कसैले 20 जना मान्छेले प्रधानमन्त्रीको राजीनामा मागौँ भन्न सक्छन् अहिले पनि आजका मितिमा। तर स्थायी कमिटीको बैठक डाकिएपछि त एजेन्डा पनि तीबाट तयार हुन सक्छ नि। बहुमतले एउटा एजेन्डा लिएर आयो भने के हुन्छ ल भन्नु त मलाई एकछिनलाई। तर तपाईँ पनि पत्याउनुहुन्न त्यो हिम्मत, म पनि पत्याउन्न त्यो हिम्मत। उहाँहरूले हिम्मत गर्नुभयो, तपाईँ र म कम्तीमा पनि गलत साबित हुन तयार हुनु पर्यो। केही मान्छेले उठाउलान्, अलि सफ्ट भोइसमा, अलि अर्को तरिकाले उठाउलान्, कोही अलि आक्रमक पनि होलान्, तर त्यसको थोरै हुन्छन् भन्ने लाग्छ मलाई। अब नेकपाको जो प्रकारको चाहिँ सुलह देखिँदैछ या हुँदैछ या जाँदैछ, यो तपाईँलाई अस्थायी लाग्छ? फेरि पनि उहाँहरू यही कुचुर गरिरहनुहुन्छ? यो दोहोरिरहन्छ। जब तपाईँ लोकतान्त्रिक प्रणालीमा, पार्टी प्रणालीमा, कमिटी प्रणालीमा, कमिटीसँग अधिकार हुने प्रणालीमा फर्किनुहुन्न हैन, तबसम्म यो प्रक्रिया दोहोरिरहन्छ। अहिले कतिचोटि भयो यस्ता, अहिले तपाईँले नि भन्नुभयो नि यस्ता प्रतिबद्धता त पटक पटक भए। अस्ति केन्द्रीय कमिटीकै बैठक पछाडि कति प्रतिबद्धता भए र ती कति लागू भए, त्यो बिचमा भएका अरू मिटिङहरूका प्रतिबद्धता कति प्रतिबद्धता भए। पावर सेयरिङको प्रतिबद्धता त योभन्दा अगाडि नै भएको होइन र भने होइन।
त्यो कति लागू भयो कि भएन? प्रतिबद्धता अब चाहिँ त लागू हुन्छ। भयो अब चाहिँ बारम्बार लागू भइहाल्छ उहाँलाई भन्ने चित्त आलाप बुझ्दा केही आफूसँगै छैन। ल्याएर राखिदिने, चित्त नबुझ्दा अलिक पर कुर्सी टेबल राखिदिने पनि भयो नि। त्यही त त्यो अनि मतलब यो प्रतिबद्धताहरू पटक पटक भएका छन्, सार्वजनिक रूपले भएका छन्, कमिटीको हिसाबले भएका छन्, तर ती कति लागू भए त्यसै भएका छैन। त्यसैले अहिलेसम्म नभएका हुनाले भोलि हुन्छन् भन्ने कुरामा शङ्का गर्ने पर्याप्त ठाउँ छ। यो भनेको 100% प्रेडिक्सन चाहिँ गर्नु फेरि पनि हुँदैन। भोलि यी प्रतिबद्धताहरू लागू हुँदैनन् भन्ने ठुलो ठाउँ छ, म यति चाहिँ भन्न सक्छु। किटेर प्रवृत्तिगत कुरा गरौँ है। एउटा प्रवृत्तिको कुरा चाहिँ तपाईँले केटाकेटीदेखि नै सुनेको, चिनेको, पढेको, जानेको केपी ओली, उहाँको प्रवृत्ति चाहिँ सुध्रिएर जाने प्रकारको छ? होइन, त्यसरी म व्यक्तिगत सामान्यतया व्यक्तिगत हिसाबले व्यक्तिको कुरा गरेको छैन, प्रवृत्तिको कुरा गरिरहेको छु। उहाँ त संस्था हो। कस्तो हुन्छ होइन, त्यो मान्छेका प्रवृत्तिहरू सुध्रिनै समाजशास्त्रको हिसाबले हेर्नुहुन्छ भने मान्छेका कुनै पनि प्रवृत्ति सुध्रिनै नसकिने तहका हुँदैनन्। अहिले नै पनि तपाईँले बिचमा हेर्नुभयो भने जुन जुन लचकता देखियो उहाँमा, त्यो लचकता तपाईँले अघि 4 दिन अगाडि कल्पना गर्नुभएको थियो? यसै पनि यो भनेको मैले समाजशास्त्रको सिद्धान्तलाई प्रमाणित गरेको। 4 दिन अगाडिमा उहाँले जे भन्दै हुनुहुन्थ्यो त्यो हिसाबमा त यो लचकता हुन्छ भने त सोचिएको थिएन। माफी माग्न तयार हुने, सेयरिङ गर्न तयार हुने, कमिटी प्रणालीमा फर्किने, के यसरी मिलाएर जाने, नियुक्तिहरू मिलाएर, यो सब कुराको लचकता भनेको त यो त यदि त्यो साँच्चै हुने हो भने त त्यो त ठुलो परिवर्तनको कुरा हो नि त। फेरि राजनीति भनेको असम्भवहरू सम्भव हुने खेल हो। बस किन त्यो हो भने त्यहाँ ठुलो जमात हुन्छ, त्यहाँ ठुलो सङ्गठन हुन्छ, त्यहाँ धेरै मान्छेको समूह हुन्छ। किनभने जस्तो मेरा प्रवृत्ति कुनै पनि व्यक्तिका, म आम रूपमा भन्छु एउटा यो समाजशास्त्रीय सिद्धान्त के हो भने तपाईँ यसै भन्नु न, आम रूपले एउटा एकदम हाइएस्ट इक्जाम्पल कल्पना गरौँ न, वाल्मिकी कसरी वाल्मिकी भए भन्ने त हाम्रो मिथोलोजी छ नि, अलिअलि हिस्ट्री, अलिअलि मिथोलोजी छ। त्यसैले अहिलेको समाजशास्त्रले पनि के भन्छ भने मान्छेको नेचर चाहिँ सोसियली कन्स्ट्रक्ट भएको हुन्छ। जस्तो उदाहरणकै लागि अहिले प्रचण्ड या ओली, म फेरि पनि व्यक्तिको हिसाबले भन्न चाहन्न थिएँ, तपाईँले मलाई बाध्य पार्नुभयो। प्रचण्ड या ओलीका वरिपरि रहेका या माधव नेपाली अर्को कुनै नेताका वरिपरि रहेका महत्त्वपूर्ण सदस्यहरूले यसरी जानुपर्छ भनेर अडान लिइराखे भने ती नेताहरू त्यसरी नै जानेछन् र बाध्य हुन्छन्। किनभने तपाईँको वरिपरि कस्तो मत छ, कस्तो मत राख्नु भएको छ भन्ने कुराले तपाईँ के गर्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ। त्यसैले कहिलेकाहीँ नेताहरू अचानक आफ्ना कुराहरू फेर्छन् नि। फेर्ने कारण के हुन्छ भने आफ्ना वरिपरिका, किनभने व्यक्तिको प्रवृत्ति भनेको, म तपाईँलाई एउटै समाजशास्त्रीय कुरा भन्छु, व्यक्तिको प्रवृत्ति भनेको सामाजिक हुन्छ है। आज म जति घमण्डी छु नि, त्यो किन घमण्डी छु भने मेरो घमण्डमा वाह गर्ने वरिपरि मेरा वरिपरि मान्छेहरू छन् क्या। ती मध्ये 10 जना मध्ये 7 जनाले यो भएन भने मैले अब मेरो घमण्ड, मेरो अहङ्कारमा मैले पुनर्मूल्याङ्कन सुरु गरिहाल्छु। त्यसैले प्रवृत्ति व्यक्तिमा मात्रै हुन्छ भनेर बुझ्नु हुँदैन, प्रवृत्ति सामूहिक हुन्छ होइन। जस्तो उदाहरणको लागि स्थायी कमिटीले कमिटी प्रणालीमा जानुपर्छ भन्ने कुरा जोरदार माग गर्यो भने म तपाईँलाई यति भन्छु, यी सबै नेताका कार्य सम्पादनमा केही परिवर्तनहरू आउँछन्। हस् डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद। डाक्टर खगेन्द्र प्रसाई आज हामीसँग हुनुहुन्थ्यो। उहाँ राजनीतिक दर्शनशास्त्रमा विद्यावारिधि गरेको, अमेरिकाबाट विद्यावारिधि गरेर पछिल्लो दिनमा नेपाल आइसकेपछि त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय लगायतमा प्राध्यापन गर्नुहुन्छ। विभिन्न ठाउँमा प्रशिक्षण, राजनीतिक प्रशिक्षण, मार्क्सवादी चिन्तकका रूपमा परिचित हुनुहुन्छ। उहाँसँग आज हामीले राजनीतिको बदलिँदो रङमा यो कुराकानी प्रस्तुत गऱ्यौँ। नेकपाभित्रको पात्र र प्रवृत्तिको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।